बेसिक इंग्लिश ग्रामर सिरिज 2 मा तपाईलाई स्वागत छ। हाई गाइज, वेलकम टु लर्निङ इंग्लिश। आजको भिडियोमा पनि हामी कभर गर्नेछौँ बेसिक एन्ड इम्पोर्टेन्ट वर्ड्स। अगाडि बढ्नुभन्दा पहिला तपाईहरूलाई बताउन चाहन्छु, यदि पहिलो डे 1 को भिडियो मिस गर्नुभएको छ भने गएर हेर्नुहोला, ताकि तपाईहरू यदि अंग्रेजी सिक्छ भने त्यसमा महत्त्वपूर्ण वर्डहरू चाहिँ समावेश गरिएको छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। फर्स्ट पर्सन, सेकेन्ड पर्सन, थर्ड पर्सन। फर्स्ट पर्सन यिनीहरूलाई चाहिँ हामीले पर्सनल प्रोनाउन्स पनि भनिन्छ। फर्स्ट पर्सन भनेको चाहिँ आई, वी। सेकेन्ड पर्सन यू। थर्ड पर्सन ही, सी, इट, एनी नेम, दे। ओके, आई, वी चाहिँ फर्स्ट पर्सन भनेको चाहिँ जुन चाहिँ आफूलाई सम्बोधन गरिन्छ। म, हामी, हामीहरू त्यहाँ गएथ्यौँ भन्दा आफू पनि समावेश हुन्छ, त्यसलाई चाहिँ फर्स्ट पर्सन भनिन्छ। सेकेन्ड पर्सन भनेको यू। यू भनेको चाहिँ कुनै दोस्रो व्यक्तिलाई चाहिँ सम्बोधन गरिन्छ, तिमी, तपाईँ। थर्ड पर्सन ही, सी, इट यिनीहरू भनेको चाहिँ तेस्रो कुनै तेस्रो व्यक्तिहरूलाई चाहिँ सम्बोधन गर्नु पर्यो भने चाहिँ त्यसलाई थर्ड पर्सन भनिन्छ। आई को अर्थ हुन्छ म, वी भनेको हामी, यू भनेको तिमी वा तपाईँ, ही, ऊ यो चाहिँ मेलको लागि, सी भनेको उनी, इट भनेको यो, दे भनेको तिनीहरू। अरू कुनै नामहरू पनि राम, सीता पनि हुन्छ। इक्जाम्पल हेर्नुहोस् त, प्रेजेन्ट, पास्ट र फ्युचरमा। फ्युचरमा बनाउन सकिने वाक्यांशहरूलाई चाहिँ मैले इक्जाम्पल दिएको छु यसमा। म यहाँ छु, म यहाँ छु भने चाहिँ प्रेजेन्ट, म यहाँ छु। आई एम हियर, म यहाँ छु, आई एम हियर। पास्टमा बनाउनु पर्यो भने म त्यहाँ थिएँ, म त्यहाँ थिएँ, पहिला म त्यहाँ थिएँ भनिन्छ नि, त्यति बेला चाहिँ आई वाज देयर, आई वाज देयर। र म त्यहाँ हुनेछु भन्नुपर्दा आई स्याल बी देयर, म त्यहाँ हुनेछु, आई स्याल बी देयर। स्याल बी भनेको चाहिँ हुनेछु, आई भनेको म, देयर भनेको त्यहाँ। अर्को छ वी आर फ्रेन्ड्स, हामी साथी हौँ। वी आर फ्रेन्ड्स, हामी साथी हौँ। प्रेजेन्टमा बनाउँदाखेरि वी आर फ्रेन्ड्स। पास्टमा वी वर ह्याप्पी, हामी खुसी थियौँ। हामी खुसी थियौँ भन्नको लागि चाहिँ वी वर ह्याप्पी, वर भनेको चाहिँ थियौँ। फ्युचरमा बनाउनु पर्यो भने हामी साथी हुनेछौँ, वी स्याल बी फ्रेन्ड, वी स्याल बी फ्रेन्ड। यू, यू को इक्जाम्पल हेरौँ। तपाईँ स्मार्ट हुनुहुन्छ, यु आर स्मार्ट। प्रेजेन्टमा बनाउँदा यु आर स्मार्ट, तपाईँ स्मार्ट हुनुहुन्छ। ओके, तिमी स्मार्ट थियौ भन्नु पर्यो भने फेरि यु वर स्मार्ट, यु वर स्मार्ट। फ्युचरमा तपाईँ घरमा हुनुहुनेछ, यु विल बी एट होम, यु विल बी एट होम। तपाईँ घरमा हुनुहुनेछ, यु विल बी एट होम। यु आर स्मार्ट, यो चाहिँ प्लुरल हो, त्यो कारणले गर्दाखेरि चाहिँ आर लागेको छ है त। तपाईँ स्मार्ट हुनुहुन्छ, यु आर स्मार्ट। पास्ट भनेको यु वर स्मार्ट, तिमी स्मार्ट थियौ। तपाईँ घरमा हुनुहुन्छ, यु विल बी एट होम। विल बी भनेको चाहिँ हुनेछ। अर्को छ, अब हामी चाहिँ ही, सी, इट र नेम अनि देको चाहिँ इक्जाम्पलहरू हेर्छौँ है त। प्रेजेन्टमा बनाउँदाखेरि चाहिँ ऊ यहाँ छैन, ही इज नट हियर। ऊ यहाँ छैन, ही इज नट हियर। पास्टमा ऊ यहाँ थियो, ही वाज हियर। सिंगुलर भएको भएर चाहिँ यसमा वाज लागेको छ है त, प्लुरल हुँदा चाहिँ वर। ही वाज हियर, ऊ यहाँ थियो। फ्युचर बनाउँदाखेरि ऊ घरमा हुनेछ, हुनेछ भन्नु पर्यो भने चाहिँ ही विल बी एट होम, ही विल बी एट होम। ऊ घरमा हुनेछ, ही विल बी एट होम। प्रेजेन्टमा ऊ यहाँ छैन, ही इज नट हियर। पास्ट बनाउँदाखेरि ही वाज हियर, ऊ यहाँ थियो। फ्युचरमा ऊ घरमा हुनेछ, ही विल बी एट होम। सी, सी को इक्जाम्पल हेर्नुहोस् त, फिमेलको लागि प्रयोग गरिन्छ। प्रेजेन्टमा बनाउँदाखेरि उनी सुन्दर छिन्, सी इज ब्युटिफुल।
सी इज ब्युटिफुल उनी सुन्दर छिन् सी इज ब्युटिफुल उनी सुन्दर छिन् पास्टमा बनाउँदाखेरि उनी सुन्दर थिइन् पहिला थिइन् उनी सुन्दर थिइन् सी वाज ब्युटिफुल फ्युचरमा उनी दुखी हुने छिन् सी विल बी स्याड उनी दुखी हुने छिन् सी विल बी स्याड प्रेजेन्टमा बनाउँदा सी इज ब्युटिफुल पास्टमा सी वाज ब्युटिफुल र फ्युचरमा सी विल बी स्याड ओके अर्को छ इट प्रेजेन्टमा इट इज क्यूट यो प्यारो छ इट इज क्यूट यो प्यारो छ पास्टमा बनाउँदाखेरि यो राम्रो थियो भन्नुको लागि चाहिँ इट वाज नाइस थियो भन्नुलाई चाहिँ वाज भनेको थियो इट भनेको यो नाइस भनेको राम्रो इट वाज गुड पनि भन्न सकिन्छ यो राम्रो थियो इट वाज नाइस फ्युचरमा बनाउनु पर्यो भने यो राम्रो हुनेछ इट विल बी गुड यो राम्रो हुनेछ इट विल बी गुड यदि एनी नेमको लागि पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ मीरा इज वेल मीरा ठिक छिन् त ठिक छ मीरा ठिक छिन् मीरा इज वेल रोहन बिरामी थिए पास्टमा बनाउनु पर्यो भने रोहन वाज सिक राम खुसी हुनेछ राम विल बी ह्याप्पी ओके अब दे भनेको तिनीहरू त्यहाँ छन् दे आर देयर तिनीहरू त्यहाँ छन् तिनीहरू यहाँ छन् भन्नु पर्यो भने फेरि दे आर हियर तिनीहरू खुसी थिए दे वर ह्याप्पी तिनीहरू खुसी थिए दे वर ह्याप्पी ओके तिनीहरू यहाँ हुनेछन् अब आउने समयमा तिनीहरू यहाँ हुनेछन् दे विल बी हियर दे आर देयर तिनीहरू त्यहाँ छन् दे वर ह्याप्पी तिनीहरू खुसी थिए दे विल बी हियर तिनीहरू यहाँ हुनेछन् प्रेजेन्ट पास्ट र फ्युचरका सेन्टेन्सेसहरूलाई चाहिँ हामीले हेरेका छौँ दे आर देयर तिनीहरू त्यहाँ छन् दे भनेको तिनीहरू आर भनेको छन् देयर भनेको त्यहाँ तिनीहरू खुसी थिए भन्दाखेरि चाहिँ तिनीहरू भनेको दे वर भनेको थिए ह्याप्पी भनेको खुसी विल बी भनेको हुनेछन् हियर भनेको यहाँ दे भनेको तिनीहरू यहाँ हुनेछन् दे विल बी हियर तपाईहरुले यस्तै सेन्टेन्सहरु पनि आफैले प्र्याक्टिस गर्नको लागि बनाएर बोल्न सक्नुहुन्छ ओके अब नेक्स्ट हेरौं अब्जेक्टिभ्सहरु हेर्नुस् त I we you he she it they यसको अब्जेक्टिभ्सहरु हुन्छ I को me मलाई अर्थ हुन्छ मलाई we भनेको us हामीलाई नेपाली मिनिङ हामीलाई you भनेको चाहिँ you नै हुन्छ तिमीलाई तपाईलाई he भनेको him उसलाई she भनेको her उनलाई it भनेको it नै हुन्छ यसलाई they भनेको them तिनीहरूलाई ओके me मलाई us हामीलाई you तिमीलाई तपाईलाई him उसलाई her केटीको लागि प्रयोग गरिन्छ उनलाई him भनेको केटाको लागि चाहिँ प्रयोग गरिन्छ उसलाई it भनेको यसलाई them भनेको तिनीहरूलाई अब यिनीहरुको हामीले एक एक गरेर चाहिँ एक्जाम्पल हेर्छौं उसले मलाई हिर्काउनेछ he will hit me यो चाहिँ कुन सेन्टेन्स छ फ्युचरमा छ उले मलाई चाहिँ हिर्काउनेछ भन्नु पर्यो भने चाहिँ he will hit me ओके he told me उसले मलाई भन्यो he told me उसले मलाई भन्यो he told me उसले मलाई भन्यो he will hit me उसले मलाई हिर्काउनेछ वा पिट्नेछ he will hit me
He told me. उसले मलाई भन्यो. They will call us. तिनीहरूले हामीलाई कल गर्नेछन्. They will call us. उहाँहरूले हामीलाई भेट्नु हुनेछ. They will visit us. You को you नै हुन्छ तिमीलाई तपाईलाई. Okay? उसले तिमीलाई माया गर्छ. He loves you. उसले तिमीलाई माया गर्छ. He loves you. उसले तिमीलाई माया गर्छ. He loves you. तिनीहरूले तपाईलाई आदर गर्छन्. They respect you. तिनीहरूले तपाईलाई आदर गर्छन्. They respect you. Him भनेको उसलाई. He को अब्जेक्टिभ हुन्छ him. She को अब्जेक्टिभ हुन्छ her भनेको उनलाई. केटीको लागि चाहिँ प्रयोग गरिन्छ. Him केटाको लागि. उसलाई देऊ. Give it to him. तिमीले उसलाई भन्यौ. Did you tell him? उनलाई कल गर अथवा उनलाई फोन गर. Call her up. Call her up अथवा call her पनि भन्न सकिन्छ. उनलाई कल गर. मैले उनलाई भने I told her. ओके अर्को छ it. it लोग यसलाई they भनेको अब्जेक्टिभ हुन्छ them तिनीहरूलाई. के तपाईले यसलाई छोएको छ? Have you tossed it? तिनीहरूलाई भन tell them. तिनीहरूलाई भन tell them. Have you tossed it?